पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस छ। भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ। मात्र भक्तपुर FM 105.4 मेगाहर्ट्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरमा पर्यटकहरूको आगमनको अवस्था, पर्यटन व्यवसायको स्थिति, सम्भावना, आगामी योजना, सम्पदा मार्ग र सम्पदाको अवस्था लगायतका विविध विषयमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी भक्तपुरमा हस्तकला व्यवसायको अवस्था, चुनौती र सम्भावना सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै पर्यटन होटल व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। कला र संस्कृतिको अनुपम नगर मानिने भक्तपुर नगर ऐतिहासिक, पुरातात्विक र धार्मिक सम्पदा र सभ्यताको खुल्ला सङ्ग्रहालयको रूपमा विश्वभर सुप्रसिद्ध छ। यहाँको परम्परागत नाचगान, बाजागाजा, कलाकृति, संस्कृतिले नगरको अस्तित्वलाई विशेष पहिचान दिलाउँदै आएको छ। पुर्खाले सिर्जेका सम्पदाहरूको संरक्षण हुनका साथै परापूर्व कालदेखिको परम्परा र संस्कृति एकपछि अर्को पुस्तामा हस्तान्तरण हुँदै वर्तमान समयसम्म भक्तपुर नगरको सांस्कृतिक पहिचान कायम रहँदै आएको छ। हरेक वर्ष भक्तपुर नगरको मौलिक कला, संस्कृति, सम्पदा, नाचगान आदिको अवलोकन गर्न हजारौं आन्तरिक एवं बाह्य पर्यटकहरू नगर भित्रिने गर्छन्। यसबाट भक्तपुर नगर एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यस्थल बन्दै आएको छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरको सम्पदा संरक्षण र प्रवर्धनलाई विशेष प्राथमिकता दिँदै आएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट अधिकांश सम्पदा क्षति भएसँगै भक्तपुर नगरपालिकाले सम्पदा जीर्णोद्धार र पुनर्निर्माण कार्य चुस्त गतिले अघि सारिरहेको छ र अधिकांश सम्पदाहरू संरक्षण र सम्वर्धनको दायरामा आइसकेका छन्। नगरको पर्यटन व्यवसाय फस्टाउन यहाँको सम्पदाको संरक्षण हुन जरुरी छ। यस विषयलाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले सम्पदा सँगसँगै सम्पदा वरिपरिको वातावरण र मार्गको व्यवस्थापनमा पनि विशेष ध्यान दिँदै आइरहेको छ। कोभिड-19 संक्रमणका कारण पर्यटन व्यवसाय सुस्ताएको थियो र अहिले संक्रमणको दर न्यून भएसँगै बिस्तारै नगरभित्र पर्यटकहरूको आगमनमा पनि वृद्धि देखिएको छ। यसै सेरोफेरोमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापति, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा कोरोना महामारीले शून्य भइसकेको पर्यटक आवागमन र पर्यटन क्षेत्र बिस्तारै उभो लागिरहेको र पर्यटनको सिजन पनि सुरु भइसकेको यो सन्दर्भमा भक्तपुर नगरपालिकामा पर्यटक आवागमन, पर्यटकीय गन्तव्यका अभ्यासहरू र पर्यटनमा युवा स्वरोजगारको सम्भावना आदि विषयमा कुराकानी गर्दैछौँ। र यी विविध सन्दर्भमा कुराकानी गर्न आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष त आजको विषयमा हामीले पर्यटकीय क्षेत्रको बारेमा, पर्यटकीय आवागमन र पर्यटन व्यवसायको विषयमा अलिकति कुराकानी गर्न खोज्दैछौँ भक्तपुर नगर क्षेत्रभित्र। र अहिले पर्यटन
पर्यटकको सङ्ख्या आवागमनको अवस्था र पर्यटन व्यवसाय कसरी अगाडि बढिरहेको जस्तो लाग्छ तपाईँले कसरी यसलाई हेरिरहनु भएको छ अलिकति भनिदिनुहोस् यसमा। धन्यवाद रविन्द्रजी। भक्तपुर एउटा पर्यटकीय नगर हो र यो सांस्कृतिक नगर पनि भएकोले भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने भन्ने पहिलेदेखि नै यो नीति अवलम्बन गर्दै नगरपालिका अगाडि बढिरहेको छ। 2 वर्षसम्म कोरोना महामारीको कारणले विदेशीहरू आएनन्, हुन त आन्तरिक पनि त्यतिकै कम भयो। हामी आफै पनि कसरी बस्ने भनेर चिन्तित थियौँ। त्यो 2 वर्षको कोरोना काललाई छाडेर हेर्ने हो भने त्यो बेला हामीले पर्यटकहरू भक्तपुर भित्र्याउनको निम्ति तयारी अवधिको रूपमा लियौँ। हामीले कहिले काम रोकेनौँ। विकास निर्माण मात्रै होइन, सम्पदा संरक्षणदेखि लिएर महत्त्वपूर्ण पर्यटकसँग सम्बन्धित विषयहरूलाई निरन्तर जोड दियौँ। उदाहरणको निम्ति अहिलेको बेलामा भए सम्भवतः यो पार्वतचोकदेखि च्यामासिंहसँग सम्मको करिब 2.5-3 किलोमिटर बाटो छ। त्यो ढुङ्गा छपाई गर्दाखेरि साह्रै गाह्रो होला अहिलेको समयमा। कोरोनाको समय भएको कारणले गर्दा आवट जावट यातायात थिएन। हामीले एकदमै शान्तपूर्ण रूपमा जनतालाई कुनै किसिमको अप्ठ्यारो नपर्ने गरिकन ढुङ्गा छपाई काम सम्पन्न गऱ्यौँ। त्यो एउटा असाध्यै ठुलो महत्त्वपूर्ण काम जस्तो हामीलाई लाग्छ अहिले फर्केर हेर्दा। त्यसै गरिकन नाटापुलो मन्दिर बनाएको त्यो भन्नाले जीर्णोद्धार गरेको समय पनि कोरोनाकै समय थियो। अहिले फर्केर हेर्दा त्यो समयमा जीर्णोद्धार नगरेको भए पानी पर्ने आदि इत्यादिले समस्या हुने थियो। हामी पछि गर्छौँ भनेर बसेको भए त्यो कोरोनाको समयमा पनि हामीले त्यसलाई निरन्तर रूपमा काम गर्दै गर्दा जब अहिले कोरोनाको केही कम भयो नि, अब दैनिक रूपमा बिस्तारै पर्यटकहरू आउने क्रम बढ्दै गएको छ। जस्तो भाद्रदेखिको कुरा गर्ने हो भने भाद्र महिनामा हाम्रो भक्तपुर भ्रमण गर्ने बाह्य पर्यटकहरू 6,600 देखिन्छ। अनि असोज महिनामा आएर त्यो सङ्ख्या डोबरभन्दा बढी भयो, 14,918 पुग्यो। अहिले कार्तिक 13 गतेसम्मको रेकर्ड हामीसँग छ। 14 गते त आउन बाँकी नै छ आज रेकर्ड भइरहेको बेलामा। यो 9,615 जना पर्यटकहरूले भ्रमण गरिसकेका छन् यो कार्तिक महिनामा। भन्नाले यही हिसाबले गयो भने यो असोज महिनाभन्दा पनि यो कार्तिकमा निश्चित रूपमा बढ्नेछन् पर्यटकहरू। यो पर्यटकहरू बढ्नु भनेको आफैमा एउटा सकारात्मक पक्ष हो। आन्तरिक गतिविधिहरू, आर्थिक गतिविधिहरू चल्ने भयो। चिया पसलहरूदेखि लिएर होटल व्यवसाय गर्ने, कफी सपहरू चल्ने भए। यी सबै गर्दाखेरि एउटा पर्यटकीय गन्तव्यस्थल बनाउने भन्ने जुन उद्देश्य थियो त्यसलाई अगाडि बढाउनको निम्ति एउटा महत्त्वपूर्ण हामीले देखिराखेका छौँ। त्यसै गरिकन अर्को भनेको हाम्रो आन्तरिक पर्यटक पनि हो। अहिले शुक्रबार र शनिबार बिदाको दिन विशेष गरिकन एकदमै आन्तरिक पर्यटकहरूको भिड बढेको हामीले पाएका छौँ। विशेष गरिकन दरबार स्क्वायर, टौमनी स्क्वायर अनि दत्तात्रेय, त्यसपछि सिद्ध पोखरी, रानी पोखरी लगायतका भनौँ न, यी पोखरीहरूमा भ्रमण गर्नेहरूको त्यो हेर्दाखेरि साँच्चैकै बाह्य पर्यटकहरूलाई केन्द्रित गरेर हामीले बनायौँ। आन्तरिक पर्यटकहरू त धेरै आउन थालेका छन्। यो हिसाबले भन्दा एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमै विकास भइरहेको हामीले पाएका छौँ। त्यसैले भक्तपुर नगरपालिकाले पर्यटकको निम्ति के गरेको छ भनेर भन्दा पहिलो कुरा त पर्यटन विकासको निम्ति सम्पदा संरक्षण हो। भक्तपुरमा साह्रै राम्रो भइरहेको छ, हामीले गरिरहेका छौँ र अझै प्रयास गरिरहेका छौँ। दोस्रो कुरो भनेको यो सांस्कृतिक प्रशिक्षणलाई पनि जोड दिइरहेका छौँ। टोलमा समूह, धिमिया बाजा, ढाँ बाजा जस्तो त्यस्तो प्रशिक्षण दिनेहरूको निम्ति सहयोग गर्ने, त्यसपछि समय समयमा त्यसको प्रतियोगिता गरेर नयाँ पुस्तालाई उत्साहित गर्ने अनि एउटा पुरानो पुस्ताबाट नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्ने र यसरी पुरानोलाई जीवन्तता दिनको निम्ति नगरपालिकाले काम गरिरहेको छ।
विशेष त भक्तपुर नगरपालिका लामो समयदेखि सम्पदा संरक्षण जीर्णोद्धार र यो अभ्यास सँगसँगै पर्यटकीय गन्तव्यको रूपमा भक्तपुरलाई चिनाउन प्रयासरत छ भन्ने कुरामा विवादै छैन। तर एक दुईवटा कुराहरू विशेष त भक्तपुर नगर क्षेत्रभित्र जति सम्भावना छ, प्रचुर मात्रामा सम्भावना छ, तर अझै पनि त्यो सम्भावना हुँदाहुँदै पनि कहीँ हामी चुक्यौँ कि भन्ने कुरामा पनि केही पर्यटन क्षेत्रमा लागिरहेका केही व्यक्तित्वबाट गुनासो पनि आएको छ। जस्तै यहाँ विशेष त होटेलहरूको र बसाइ गर्ने, विशेष गरी रात्रिकालीन बसाइ, जो पर्यटकहरू भक्तपुर घुम्न आउँछन् उहाँहरू भक्तपुरमै राति बस्न सक्ने अवस्था छैन या पर्याप्त मात्रामा होटेलहरू नभएको भन्ने गुनासो छ। र भक्तपुर नगरपालिकाले यतातिर कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ? त्यसको सम्भावना त धेरै छ। हामीले पुरानो शैलीमा घर बनाउनेहरूको निम्ति मोहरामा लाग्ने इँटा, झिङ्गटी, काठलाई सहुलियत दिइरहेका छौँ। पुरानै शैलीमा घर बनाउन उत्साहित गर्नुको एउटा अर्थ के छ भने खालि त्यो देखाउनको निम्ति मात्र होइन, त्यही पर्यटकहरू बसुन्, हाम्रो मुख्य उद्देश्य त्यहाँ छ। आज त ठिक छ घर बन्छ, छोराछोरीहरू अङ्ग्रेजी बोल्छन्, चाइनिज बोल्छन्, जापानिज बोल्छन्, जापानिज खाना पनि त सिक्छन्, पकाउने तरिकाहरू। भोलि जापानिजहरू आएर तपाईँको घरमा म बस्छु भनेर आयो भने त्यो आफैमा एउटा होटलको रूपमा विकास हुन्छ। होमस्टे भन्नुहोस्, फ्यामिली स्टे भन्नुहोस्, जे नाम दिनुहोस्, हाम्रो उद्देश्य त्यही नै छ। यहाँको जनतालाई आर्थिक गतिविधिमा हामीले केन्द्रित गर्नुपर्छ भनेर नै पहिले पुरानो शैलीमा घर बनाउनुहोस् भने उत्साहित गऱ्यौँ। चाइनिज भाषा, जापानिज भाषा सिकाउँदैछौँ र त्यहाँ सिकेकाहरूको निम्ति कुक तालिमहरू हामीले दिँदैछौँ। यी सबै सकिसकेपछि त यहाँका सबै घरहरू आफैमा एउटा होटलको रूपमा विकास हुन्छ। त्यसैले पर्याप्त रूपमा होटल छैन भन्दा पनि अब त्यो पनि अब सम्भावना बढ्दै गइरहेको छ। नत्र के हुन्छ भने त्यहाँ बस्ने लायकका होटलहरू छैनन् भन्ने खालका कुरा पनि हामी सुन्ने गर्छौँ। वास्तवमा अहिले जति होटलहरू छन्, यहाँ आएकाहरू यहाँ बस्छन् भने त्यसमा कुनै समस्या छैन। तर त्यसलाई बसाउन नै एउटा बाध्य पार्ने भन्ने एउटा सोचले हामीले साँझ सांस्कृतिक प्रोग्रामहरू गर्ने कि भने त्यो सोचिराखेका छौँ। हामीले प्रदेश सरकारबाट केही आर्थिक सहयोग लिएर बनाउनको निम्ति नक्सा डिजाइन गरेर करिब अब 1.5 करोड रुपियाँको त्यो भवन निर्माण गर्न जग खनिसकेकोमा पनि कति जग्गामा प्राविधिक समस्या आएर हामीले त्यो काम गर्न सकेनौँ। नभए यहाँ रातमा पनि बसेकाहरूले हामी टिकट काटेर त्यो सांस्कृतिक प्रदर्शन गर्छौँ र त्यसबाट उठेकाले यहाँका कला संस्कृति भनौँ या पुराना सांस्कृतिक पक्षहरू सबै एउटा व्यावसायिकरण पनि हुँदै जाने भयो। दोस्रो कुरो भनेको यहाँका होटलहरू पनि चल्ने भयो। त्यसैले सबैलाई सन्तुलित रूपमा आर्थिक गतिविधिमा सरिक बनाउँदै आर्थिक विकास गर्ने हाम्रो उद्देश्य छ र यो अर्थमा हामीले काम गरिरहेका छौँ। अर्को एउटा पक्ष के हो भने यो खालि विदेशी पर्यटकहरूमा मात्रै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। यहाँको आर्थिक गतिविधि बढाउनको निम्ति नगरपालिकाले विभिन्न कलेजहरू, विभिन्न स्कुल सञ्चालन गरिरहेको छ। अब ती सञ्चालन गर्दाखेरि उदाहरणको निम्ति भक्तपुरमा नगरपालिकाले सञ्चालन गरेका उच्च शिक्षामा कलेज स्तरको शिक्षा लिन आउने बाहिरका भनौँ न जिल्ला बाहिरका मान्छेहरू मात्रै हेर्ने हो भने 60,000 विद्यार्थीहरू पढ्छन् यहाँ। ती विद्यार्थीहरू यहीँ डेरा गरेर बस्छन्, यहीँ खाना खान्छन्, यहीँ किनमेल गर्छन्। देशभरिका विद्यार्थीहरूको त्यो गतिविधि आफैमा एउटा आर्थिक गतिविधि पनि हो। त्यसैले एउटा हाम्रो पुराना घर नयाँ घरहरूमा सबै ती विद्यार्थीहरू बस्छन्, आर्थिक गतिविधिहरू त्यसरी पनि चल्छन्। अब नयाँ कलेजहरू स्थापना गर्ने क्रम सुरु गरेका छौँ। यो वर्ष हामीले BA LLB भनेर स्नातक तहको कानुन पढाउने पनि स्वीकृति पायौँ, भर्ना सुरु गरेका छौँ। अर्को भनेको नयाँ फेरि विषयहरू थप गर्नको निम्ति हामीले HA हेल्थ असिस्टेन्ट, त्यसपछि हाम्रो यो फार्मेसी अनि ल्याब टेक्निसियन भयो, त्यस्तै खालका विषयहरू जो स्वास्थ्यसँग सम्बन्धित छन् ती विषयहरू हामीले यो वर्ष सञ्चालन गर्ने भनेर सबै प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। स्वीकृति पाएमा त्यो पनि हामी हुन्छ। जे होस् विभिन्न जिल्लाका विद्यार्थीहरू केन्द्रित यहाँ हुन्छन्। यो आफैमा एउटा पर्यटकीय हिसाबले नै त्यो आन्तरिक पर्यटक भए, आन्तरिक पर्यटकहरूलाई पनि हामीले व्यवस्था गर्ने, बाह्य पर्यटकहरूलाई पनि व्यवस्था गर्ने भनेर एउटा भक्तपुर सुन्दर सफा नगर बनाउने कोसिस गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा जसरी सम्पदा क्षेत्रमा हामीले गमलाहरू राखेर पर्यावरणीय हिसाबले व्यवस्थापन गऱ्यौँ, अब दुवैतिरको
यो मुख्य सडकका दुवैतिर हामीले गमलाहरूबाट सजाइदिउँ अनि विद्युत पनि त्यही अनुसारको राति चिलमिली बत्ती बालिदिउँ भनेर केही चरण हामीले छलफल गरिसकेका छौँ। गमलाहरू खरिद गर्नको निम्ति बजेट छुट्याइसकेका छौँ, सायद त्यो आइसकेको हुनुपर्छ। केही समयपछि नै हामी निश्चित ठाउँबाट सुरु गर्छौँ, 200-300 मिटरबाट सुरु गर्छौँ र केही वर्षभित्रमा सबै नगरमा हामी प्रत्येक घरमा प्रत्येक पसल अगाडि गमलाहरू विभिन्न फुल फुल्ने मौसमी फुलहरू फुल्ने ती गमलाहरूले सजिएको पाउनुहुनेछ र एउटा सुन्दर नगर दिउँसो आउँदाखेरि अनि राति आउँदाखेरि त्यही अनुसारको बत्ती बलिरहेको हुनेछ। रात भयो कि दिन हो थाहा नहुने किसिमले त्यो भक्तपुर सहरलाई विकास गर्ने हाम्रो सोच छ र यस अर्थमा पर्यटकहरूलाई आकर्षणको केन्द्र बनाउने कोसिस नगरपालिकाले गरिरहेको छ। जसरी तपाईँले एउटा अभ्यास र प्रयासका गतिविधि हामीले गरिरहेका र गर्न खोजेका गतिविधिका आगामी योजनाका विषयमा कुरा गर्नुभयो र त्यही अनुसार मैले तपाईँले भने जस्तो हाम्रो भक्तपुर नगरका प्रत्येक गल्लीहरू चोकहरू सबैलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने सक्ने सम्भावना छ। तर तपाईँले भनेको जस्तै राति 5देखि 7 बजिसके पछाडि लगभग पर्यटक घुम्न सक्ने वातावरण त अहिले छँदै छैन। त्यो मात्र होइन कि प्रत्येक चोक मात्र नभइकन मुख्य पर्यटकीय क्षेत्र पनि त्यति उज्यालो देखिएको अवस्था छैन। हुन त लामो समयदेखि नगरपालिकाले अब यो क्षेत्रलाई लाइटिङ गर्ने या उज्यालो बनाउने अभ्यास गरिरहेकै हो, तर अलिकति यसलाई ढिला भएको हो कि भन्ने कुरा पनि आयो। अब यसलाई अलिकति मैले कतानिर जोड्न खोजेँ भन्दाखेरि भक्तपुर आफैमा एउटा सांस्कृतिक नगर हो र तपाईँले भनेजस्तो प्रत्येक क्षेत्रमा आन्तरिक र बाह्य पर्यटक चाहिँ विभिन्न तरिकाबाट भित्राउन सक्ने अवस्था छ भनिरहँदाखेरि वास्तवमा युवाहरू पर्यटन क्षेत्रमा स्वरोजगार हुन सक्ने अवस्था अझै पनि भएन भन्ने गुनासो गर्छन् नि। त्यसको लागि उपायहरू छन्। हामीले पहिलो कुरा त अब शिक्षामा जोड दियौँ, शिक्षा ग्रहण गरिसकेका छन्। ती शिक्षा लिएकाहरूलाई पर्यटन क्षेत्रमा आकर्षित गर्नुको निम्ति भनेर विभिन्न भाषाहरू सिकाउँदै गइरहेका छौँ। त्यो भाषाहरू मार्फत पनि कतिपय विद्यार्थीहरूले युवाहरूले रोजगारी प्राप्त गरेका छन्। तेस्रो कुरा भनेको ती विद्यार्थीहरूको निम्ति विभिन्न सिपमूलक तालिमहरू दिने गरेका छौँ युवाहरूको निम्ति। ती सिप सिकेर पनि आत्मनिर्भर भइरहेका छन्। त्यसैले मूलत आत्मनिर्भरताको विषयलाई लिएर प्रत्येक युवाको निम्ति हामीले हातमा सिप दिनुपर्छ भन्ने मान्यताका साथ प्रत्येक युवालाई हातमा सिप दिउँ भन्ने अभियानकै रूपमा हामीले चलाइरहेका छौँ। त्यसमा दकर्मी सिकर्मीदेखि लिएर कृषि प्राविधिक तालिमदेखि लिएर हाम्रो सिलाइ बुनाइ हेयर कटिङका थुप्रै तालिमहरू हामीले दिने गरेका छौँ। यो अर्थमा पनि हो भने यहाँका युवाहरू स्वरोजगारतिर नै अहिले अग्रसर छन्। यद्यपि सबैलाई हामीले यो रोजगारी दिन सकिरहेका छैनौँ, त्यो सम्भव पनि छैन। हामीले उत्पादन गरेका जति हामीले दिनु पर्यो भने त्यो गाह्रो हुन्छ, किनभने हाम्रो इन्जिनियरिङ कलेज 2वटाबाट मात्रै वर्षको 432 जना इन्जिनियर मात्रै उत्पादन हुन्छ। अब 60,000 विद्यार्थीहरू हाम्रै कलेजहरूमा पढ्छन् भनेपछि यो त राज्यले व्यवस्था गर्नुपर्ने विषय हो। हामीले त योग्य जनशक्ति दक्ष जनशक्ति तयार गरिदिन्छौँ। ती दक्ष जनशक्तिहरूलाई रोजगारी दिने काम भनेको केन्द्रीय सरकार प्रदेश सरकारको हो, नीति निर्माण गरिदिनु पर्छ। यो पनि सहज कुरा हो। अब हाम्रो सोचाइ अनुसार काम गर्ने हो भने त लाखौँ मान्छेलाई रोजगारी दिने त कुनै यो ठुल्ठुला भाषण आवश्यकै छैन, व्याख्या विश्लेषण आवश्यकै छैन। प्रत्येक वडामा शिशु स्याहार केन्द्र खोल्ने भनेर मात्रै एउटा घोषणा गरिदियो भने अहिले करिब 6,000 भन्दा बढी वडाहरू छन्। 2-2वटा गर्ने हो भने एउटामा 5-7 जनाले त काम पाउँछन्। अब भनौँ 6,530-40,000 महिलाहरूले त्यही काम पाउने भए त्यो अनुसारको कार्यालय सहयोगीहरू आवश्यकता होलान्। त्यसै गरिकन अन्य सबै तहमा सबै क्षेत्रमा हामीले अब यति जनाको निम्ति यस्तो काम गर्ने एउटा योजना मात्र ल्याइदियो भने कति हामीसँग रोजगारीको सम्भावना त थुप्रै छ नि। अब हामी सबै के गर्छौँ, सबै विदेशीमा परनिर्भरतामा जान्छौँ। जलविद्युतको कुरा गर्ने हो भने जलविद्युत आयोजनाहरू सञ्चालन गऱ्यौँ भने हाम्रा इलेक्ट्रिकल इन्जिनियरहरू कतिले काम पाउँछन्। काम छैन भने सब अमेरिका जान्छन्, कोही जापान जान्छन्, कोही बेलायत जान्छन्, यहाँ काम नभएर गएका हुन् नि। त्यसैले यस्ता ठुल्ठुला रोजगारी दिने कामहरू भनेको केन्द्रीय सत्ता या प्रदेश सरकारले गर्न सक्ने विषयहरू हुन्। हामीले त दक्ष जनशक्ति उत्पादन गरिरहेका छौँ। त्यसैले रोजगारको कुरामा पनि हामी अत्यन्त चिन्तित र संवेदनशील छौँ।
जस्तै मैले अलिकति यतातिर जोड्न खोजेँ तपाईँले भक्तपुर पर्यटकीय गन्तव्य स्थल बन्न सक्नेमा कुनै विवाद छैन तर भक्तपुर नगरपालिका अन्तर्गत नै अहिले कलेजहरू स्थापित छ र कलेजमा अहिले +2 सम्म मात्र टुरिज्म पर्यटन विषय पढ्न पाइन्छ त्यस पछाडि ब्याचलर मास्टर पढ्नको लागि बाहिरै धेरै खर्च गर्नुपर्ने अवस्था छ अब भक्तपुरमै यो ब्याचलर अब यसलाई अलिक प्राथमिकतामा राखिएन कि अघि तपाईँले भन्दै गर्दा यो विषय पनि मलाई लाग्छ आएन अरू विषय चाहिँ आयो तर भक्तपुरकै लागि आवश्यक टुरिज्म विषय चाहिँ यदि भक्तपुरमै पढाउन पाइयो भने एक त यहाँका जनताहरूले पढ्न पाउँछन् र त्यसको प्रयोग पनि भक्तपुरमै गर्न पाउने भए र अर्को चाहिँ खर्च या आर्थिक रूपमा भार नहुने भयो यो सम्भावना छ तर स्वीकृति नदिएको कारणले समस्या छ नि जस्तो कि हामीले त्रिभुवन विश्वविद्यालयबाट धेरै विषयहरू स्वीकृति लिनको निम्ति कोसिस गरिरहेका छौँ तर त्यहाँबाट चासो पनि दिँदैन यो किनभने आङ्गिक क्याम्पसहरू थुप्रै छन् राज्यको भनिसकेपछि माथिल्लो पदमा बस्ने मान्छेहरूले व्यवस्था गर्दा रहेछन् दिनुपर्छ एउटा राज्यले सहयोग गर्नुपर्छ नगरपालिका आफै पनि एउटा सरकार हो स्थानीय सरकार हो हामीले सहयोग गर्नुपर्छ भने अलिकति त्यो भावना मात्र भइदिएको भए कति विकास हुन्थ्यो त्यो भनेको भक्तपुरको निम्ति मात्र भनिराखेका छैनौँ अरू ठाउँमा पनि अहिले पनि हामी बिएससी नर्सिङ सञ्चालन गर्नको निम्ति कोसिस गरिराखेका छौँ त्यो दिइराखेको छैन थुप्रै विषयहरू हामीले लिन खोजिराखेका छौँ यो टुरिज्म पनि त्यसमध्येको एक भाग हो त्यसैले हामीसँग एउटा क्षमता छ हामीसँग विकास गर्ने चाहना पनि छ तर सहयोग भन्ने हाम्रो केन्द्रीय सरकारबाट नभइकन सम्बोधन या स्वीकृति प्राप्त नगरिकन त्यो चलाउन मिल्दैन हामीले स्वीकृति पाउन सकिरहेका छैनौँ धेरै विषयमा हामीले प्रयास गरिरहेका छौँ अहिले भर्खर केही विषयहरूको स्वीकृति प्राप्त भइरहेको छ भने अरू चाहिँ लाइनमा छन् त्यो आउँछ त्यो 2-4 वर्ष ढिलो होला 1 वर्ष ढिलो होला त्यो क्रमशः आउँछ अहिले केही विषयहरूमा हामीले सम्बोधन प्राप्त भयो भने अब असार श्रावणबाट नयाँ विषयहरूको पनि हामी थालनी गरेका छौँ जबकि त्यो प्रक्रिया निर्णय सब गरिसकेका छौँ अब सरकारले नै स्वीकृति दिएन भने त सम्भव हुँदैन यसरी यो टुरिज्म मात्रै होइन नर्सिङका कुराहरू अनि थुप्रै विषयहरूको हामीले ब्याचलर प्रोग्राम ल्याउने कोसिस गरिरहेका छौँ तर त्यो भनौँ अब सरकारै भनौँ अरूलाई के भन्ने त्यो हामीले प्राप्त गर्न सकिरहेका छैनौँ हामीले यो भन्नैपर्छ जनताको बिचमा त्यसैले हामी चाहन्छौँ यस्ता थुप्रै विषयहरू हामी यहाँका युवाहरूलाई देशभरिकै विद्यार्थीलाई पढाएर दक्ष जनशक्ति तयार गरौँ सरकारको त्यसमा सहयोग प्राप्त हुनेछ भन्ने आशा पनि गर्छौँ श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेषतः हामीले भक्तपुर नगरपालिकामा पछिल्लो समयमा पर्यटकहरूको आवागमन र पर्यटन व्यवसायको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्दैछौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू भक्तपुरमा होटेल व्यवसायहरू रेस्टुरेन्टहरू र विभिन्न पसलहरू जो पर्यटककै लागि भनेर बनाइएका पसलहरू विशेष किरियो सपहरू ह्यान्डिक्राफ्ट सप पसलहरू धेरै छन् तर ती पसलहरू खोल्ने बन्द गर्ने या त्यसले आन्तरिक पर्यटक बाह्य पर्यटकहरूलाई आफ्नै तरिकाबाट आकर्षण गर्ने प्रयासहरू गरिरहेको छ तर भक्तपुर नगरपालिकाले त्यसमा खासै नीतिको रूपमा विशेष गरी पर्यटन नीति नल्याएको कारण अलिकति अस्तव्यस्त भयो नगरपालिका सोचे अनुरूप भएन भन्ने गुनासो गर्छन् नि होला त्यो अरूले जे सोचेका छन् त्यो असत्य पनि हामी नभनौँ उहाँहरूले पनि सहयोगकै लागि भन्नुभएको होला हामी त्यो स्थितिमा पुगेका नहोला तर पर्यटन नीति नै छैन भनौँ भने त्यो त सही ठाउँमा पुग्दैन किनभने त्यस्तो नीति नभइदिएको भए त देशभरिमा हाम्रो जस्तो सम्पदा संरक्षण कहीँ पनि भएको छैन सांस्कृतिक संरक्षण कहीँ भएको छैन भाषाको संरक्षण कहीँ भएको छैन हाम्रो पुरै घरहरूलाई पुरानै शैलीमा ताल्ने कोसिस कसैले गरेको छैन त्यो आफैमा एउटा ठुलो नीति हो नि त्यसैले मैले बुझेको मात्रै त्यो पोलिसी हो अरूले गरेको त्यहाँ होइन भनौँ भन्दा अफुक पक्कै होला हामीसँग सबै पूर्ण ज्ञान त मान्छेमा कसैसँग पनि हुँदैन हामीले पनि विभिन्न ठाउँबाट सिक्दैछौँ हामीले सकेसम्म अरूभन्दा बेग्लै तरिकाले अगाडि बढौँ फरक ढङ्गले अगाडि बढौँ अरूले गरेको कपी गऱ्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ अरूबाट सिकौँ
त्यस ज्ञानलाई हाम्रो माटो हाम्रो ठाउँ अनुसारको काम गरौँ भनेरै लागिरहेका छौँ। त्यसैले पर्यटन नीति हाम्रो छ। त्यो पर्यटन नीति अन्तर्गत मैले अघि त्यो ढुङ्गा छपाईदेखि लिएर ठाउँ ठाउँमा गमला राख्ने, विद्युतको त्यस्तो व्यवस्था गर्ने, यी सबै कामहरू भनेको यो पोलिसी अन्तर्गत आएको विषय हो नि, एकै दिनको विषय होइन। मैले अघि पनि भने 2-4 वर्ष लाग्न सक्छ भन्नुको अर्थ त्यो कोही 2 वर्षीय, कोही वार्षिक, कोही त्रिवर्षीय योजनामा छन् ती कुराहरू। यो वर्ष हामी यो गर्छौँ भनेर लागिरहेका छौँ। कोरोना समयलाई त हामीले पर्यटकहरूको लागि तयारी अवधि भनेर विभिन्न किसिमले तयारी गरेका छौँ भने पोलिसी छैन भने त प्रश्नै छैन। नीति बिना त अगाडि बढ्नै सक्दैनौँ। त्यसकारण यो अर्थमा हामीले आफ्नो नीति अन्तर्गतै काम गरिरहेका छौँ। तपाईँको नेतृत्वमा भक्तपुर नगरपालिकामा यो दोस्रो कार्यकाल हो र पहिलो कार्यकाल 5 वर्षको कार्यकालमा सम्पदा संरक्षण विशेष गरी पर्यटकीय क्षेत्रमा भएका गतिविधि बाहेक यो वैशाख पछाडि जेठदेखि भनौँ न, जेठदेखि अहिलेसम्म हामीले पर्यटन क्षेत्रमा चाहिँ यो चाहिँ ठोस काम गऱ्यौँ या यसरी अगाडि बढिरहेका छौँ भन्दाखेरि के काम हामीले गऱ्यौँ त? अहिले कति वडुरा कामहरू सम्पन्न भए, जस्तो तौमारीकै कुरा बेताल घर, त्यो बेताल चाहिँ हामीले पुरा गऱ्यौँ। 5-10 नम्बरकै कुरा गर्ने हो भने त्यहाँको फल्चा पुरा गऱ्यौँ, त्यहाँ पार्टी बन्दै थियो त्यो पुरा गऱ्यौँ। 1 नम्बरकै कुरा गर्ने हो भने गुहेश्वरी पार्टी भनेर सिद्ध पोखरीको उत्तरतर्फको पार्टी पुरा गरेका छौँ। यस्ता थुप्रै सम्पदाहरू हामीले पुरा गरिसकेका छौँ। अनि अन्तर्राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। यही 100 दिनकै अवधिमा हामीले सम्पन्न गरेका छौँ। पर्यटकहरू विभिन्न देशका मान्छेहरूले भाग लिनुभएको छ। यसरी भन्यो हो भने यो समयमा हामीले पर्यटन क्षेत्रको हिसाबले अरूसँग सम्पर्क बढाउने काम पनि गरेका छौँ। जस्तो कि पाकिस्तानका मेयर साहबहरू आउनुभयो, उहाँहरूको पुरै टिम पनि आउनुभएको छ। भक्तपुर नगरपालिकाले गरेको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणबारे हामीले बुझेका छौँ, सुनेका छौँ। हामीले पनि त्यस्तो किन नगर्ने भनेर पुरै दिनभरि उहाँहरू स्वायत्त प्रदेश भनेर भन्नु रहेछ, स्वायत्त स्थानीय तह, अनि त्यो पन्जाब प्रान्त प्रदेश रहेछ, हाम्रोभन्दा निकै ठुलो छ। त्यो क्षेत्रका मेयरदेखि लिएर सबै त्यहाँका प्रशासक साथीहरू आउनुभयो, सबै देखायो। यस्ता खालका पर्यटकीय हिसाबले भन्यो भने यी गतिविधिहरू भइरहेका छन् र अन्य काम पनि हामी तयारीमै छौँ। यो अहिले इलेक्सन पनि या चुनाव पनि नजिकिँदै गरेको हुँदा केही एजेन्डाहरू पनि विभिन्न हिसाबले काम गरिराख्नु भएको छ। आफ्नो आफ्नो क्षेत्रमा व्यस्तता पनि छ। हाम्रो त कहिलेकाहीँ सिजनमा पनि भर पर्छ। तर सकेसम्म हामीले बाँकी कामहरूलाई पनि व्यवस्थित गरौँ भनेपछि तपाईँहरूले देख्नुभएकै होला, ठाउँ ठाउँमा चोक चोकमा ढुङ्गा छपाई गर्नेदेखि लिएर बिग्रेका ठाउँहरू मर्मतका कामहरू, धेरै कामहरू अहिले भएका छन्। निरन्तर त्यो भइरहन्छ। पुरै टोलीले त्यो घुमेर काम गरिरहेको स्थिति छ। यसरी भनिरहँदा हाम्रो पर्यटनको हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्र भएकोले प्राथमिकताको हिसाबले हामी पर्यटन क्षेत्रलाई नै राखेर काम गरिरहेका छौँ। कतिवटा भन्दा पनि निरन्तरताको रूपमा हामीले गरिरहेका छौँ। जस्तै यसमा मैले भक्तपुरमा समग्र रूपमा सम्पदालाई हामीले सम्पदा, मूर्त सम्पदा र अमूर्त सम्पदाको रूपमा नै चिनिरहेका छौँ र विशेष गरी भक्तपुर नगरपालिकाले मूर्त सम्पदा मन्दिर, पाती पौवाहरू जीर्णोद्धार गर्ने, निर्माण गर्ने र त्यसलाई अझ राम्रो बनाउने प्रयासहरू भइरहेकै भयो, नयाँ निर्माणदेखि लिएर। तर अमूर्त सम्पदामा विशेष गरी यहाँको गायन, भजन, सिप कलाहरू, विभिन्न बाजाहरूको कुराहरू पनि आउँछ र विदेशीहरू भक्तपुरमा आएर सिक्छन् र त्यसलाई विदेशमै गएर त्यसलाई फेरि उसले व्यावसायिकरण गरेर उसले सिकाएर धेरै पैसा कमाएका उदाहरण छन्। तर भक्तपुरमै बसेर जो त्यसका गुरु छन् उसले चाहिँ त्यसलाई व्यवसायको रूपमा या आर्थिक रूपमा चाहिँ उपार्जन गर्न नसकेको अवस्था एउटा वास्तविकता छ। यसलाई कसरी चिर्न सकिन्छ? अब त्यसको निम्ति त हामीले प्रशिक्षक साथीहरूलाई अब विभिन्न कलेजहरूमा, स्कुलहरूमा त्यस्तै बाजा सिकाउने प्रशिक्षक रूपमा नियुक्ति गर्ने भन्ने हिसाबले नीति बनाएका छौँ। सबै ठाउँमा एकैसाथ हुँदैन। जसरी अहिले विद्यालयमा खेलकुद शिक्षकहरू हामीले नियुक्ति गऱ्यौँ, ठिक त्यसरी नै सांस्कृतिक गुरुहरू नियुक्ति गर्ने। यो सामुदायिक विद्यालयहरूको हकमा हामीले कुरा गर्दैछौँ। भक्तपुर नगरपालिकामा 35वटा सार्वजनिक विद्यालयहरू छन्। ती सबैमा आवश्यक पनि पर्दैन। जहाँ आवश्यक पर्छ बिस्तारै हामीले पार्ट टाइम या आंशिक गुरुको रूपमा हामीले पठाइदिन्छौँ। प्राध्यापकहरूले जसरी 1 पिरियड बराबर पैसा लिनुहुन्छ उहाँहरूले पनि त्यही पाउनुहुन्छ। बिस्तारै त्यो प्रक्रियामा अगाडि बढ्छौँ। यसरी
उहाँहरूको त्यो सिपलाई व्यवसायीकरण गर्नेतर्फ व्यवसायीकरणमा थाल्नेतर्फ हाम्रो कोसिस चाहिँ भइरहेको। पक्कै पनि अब लगभग यो कार्यक्रमको बसाइ तपाईँसँगको बसाइको कुराकानीमा अन्ततिर आइसकेका छौँ र अर्को एउटा महत्त्वपूर्ण पाटो भक्तपुरलाई पर्यटकीय गन्तव्य बनाउन सक्ने एउटा महत्त्वपूर्ण पाटो भनेको स्थानीय उत्पादन, जसरी हामीले कालो टोपी, जुजुदौ, यहाँको लोकल रक्सी भनौँ या अन्य विभिन्न उत्पादनहरू छन्। एउटा स्थानीय उत्पादन पनि एउटा महत्त्वपूर्ण पाटो हो, किनकि यो उत्पादन अरू क्षेत्रमा नहुँदो हो या त्यसको गुणस्तर त्यो अनुसार नहुँदो हो। त्यसैले आम रूपमा विश्वका अरू जनताहरू या बाह्य र आन्तरिक पर्यटकहरू भक्तपुर आउँदाखेरि ती चिजहरूलाई उनीहरूले यो चाहिँ यहाँको स्थानीय उत्पादन हो या एउटा मायाको चिनोको रूपमा या त्यसलाई एउटा राम्रो चिजको रूपमा ग्रहण गर्न सक्ने वातावरण अहिले छ कि छैन र त्यसलाई गुणस्तर, विशेष गरी हरेक चिजमा अहिले त गुणस्तर मापनको क्वालिटी एस्युरेन्सको कुरा आउँछ, एउटा यो मानक छ कि छैन भन्ने कुरा, यसमा को जिम्मेवार हुन्छ जस्तो लाग्छ? अब जिम्मेवारीको हिसाबले त अरूलाई भन्नु मिल्दैन होइन। अब हामी नगरपालिकाकै साथीहरूले अनुगमन गरेर विभिन्न कारबाही गरिरहेका छौँ। जहाँसम्म हाम्रो उत्पादनको कुरो छ, यहाँको लोकल उत्पादन या स्थानीय उत्पादनलाई हामीले जनताको बिचमा लानुपर्छ, पर्यटकहरूको बिचमा प्रचार प्रसारमा लानुपर्छ भनेर यहाँ आउने हरेक अतिथिको रूपमा आउने पर्यटकहरूलाई हामी भात गाउने टोपी लगाइदिन्छौँ। हाम्रो सुर्के थैली भन्छ नि, हाम्रो पहिलेका पुरानो त्यो थैली दिन्छौँ महिलाहरूको निम्ति। अनि हामीले खाना खुवाउँदा, खाजा खुवाउँदा पनि जुजुधौ झन्डै अनिवार्य जस्तै राखिदिन्छौँ। थोरै मात्रै भए पनि टाइचिन्छु एउटा देखाउनकै लागि भए पनि हामी राख्ने गर्छौँ। अनि कहिलेकाहीँ कुनै उत्सव जस्तो कार्यक्रमहरू भयो भने यो हमारी हामी खुवाउने गर्छौँ, वो चतामारी खुवाउने गर्छौँ, हाम्रो समय बजी खुवाउने गर्छौँ। यो हाम्रो लोकल खानाको, लोकल वेशभूषाको एउटा प्रदर्शनको रूपमा र प्रचारको रूपमा पनि हो। त्यसैले यहाँ उत्पादन हुने खालका हाकु पटासीका कुरादेखि लिएर हाम्रा उत्पादनलाई प्रवर्धन गर्नको निम्ति समय समयमा हामीले कहिलेकाहीँ चाडपर्वमा हाकु पटासी लगाएर आउनुपर्छ है भनेपछि धेरै आउँछन् र त्यो एउटा फोटोको कारणले पनि विदेशीहरू आकर्षित हुन्छन्। यसरी विभिन्न रूपमा पर्यटकहरूलाई आकर्षित गर्ने काम नगरपालिकाले गरिरहेको छ र नगरवासीहरूले पनि एकदमै राम्रो साथ दिइरहनु भएको छ। यो अर्थमा हाम्रो कला संस्कृति सम्पदा संरक्षणदेखि लिएर भक्तपुर नगरलाई एउटा सांस्कृतिक नगरको रूपमा विकास गर्नु, पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न नगरपालिकाले अगुवाई गरेको ठाउँमा अधिकांश नगरवासीहरूले साथ र समर्थन गर्नुभएको छ। त्यसैले साँचो अर्थमा भक्तपुर एउटा राम्रो नगरको रूपमा विकास भइरहेको छ। हस्त कार्यक्रमको अन्तमा आइसक्यौँ र यो बसाइमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, भक्तपुरका जनताहरूमा अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा अब हाम्रो कला र संस्कृति नै हाम्रो सम्पत्ति हुन्। त्यसैले त्यसलाई संरक्षणको निम्ति गाई जात्रा जस्तो परम्परागत सांस्कृतिक गतिविधिलाई पनि हामीले महोत्सवको रूपमा, प्रतियोगिताको रूपमा गरेका छौँ। गाई जात्रा मार्गलाई पनि एउटा पर्यटकीय प्रदक्षिणा मार्ग बनाउने भनेर हामीले त्यो पनि तयारी गरिरहेका छौँ। यसमा अरू बेला जस्तै यहाँहरूले साथ दिनुहोला र अहिले निर्वाचन पनि नजिकै गइरहेको हुँदा राम्रो व्यक्ति, राम्रो पार्टीका मान्छे निर्वाचित भयो भने देश राम्रो हुन्छ, ठाउँ राम्रो हुन्छ, सबै खालको राम्रो हुन्छ। हाम्रो हातमा आएको त्यो अवसरलाई हामीले सही रूपमा सदुपयोग गर्नुपर्छ। जनताले आफ्नो मान्छे भनेर भन्दा पनि राम्रो देशभक्त, जनसेवक र जनताको निम्ति निरन्तर काम गरिरहेको पार्टीका उम्मेदवारहरूलाई जिताउनको निम्ति सहयोग गर्नुहोला भन्ने पनि म आशा गर्न चाहन्छु। र यसरी आज हामीले पर्यटकको विषयमा, पर्यटनको विषयमा, नगरपालिकाले गर्दै गरेका सबै कामहरूको विषयमा सामान्य जनतालाई सामान्य रूपमा पनि जनतालाई सूचना दिने, जानकारी दिने अवसर दिनुभयो। त्यसको निम्ति रविन्द्र कोशीजी लगायत भक्तपुर एफएम अन्तर्गत सञ्चालित यो खोपस प्रोग्रामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुरको पर्यटन क्षेत्रको बारेमा जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति, भक्तपुर नगरपालिकाको प्रस्तुति खोपस भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छुङको छु। भक्तपुर नगर विविध किसिमका कलाकृतिहरूका निम्ति प्रसिद्ध रहँदै आएको छ। यहाँको प्रस्तर कला, धातुकला, काष्ठकला, पौभा चित्रकला आदि विश्वमै लोकप्रिय छन्। भक्तपुर नगर परम्परागत कला र संस्कृतिमा मात्र नभई मौलिक हस्तकला उत्पादनमा पनि अग्रणी रहँदै आएको छ। साधारणतया हस्तकला भनेको हातबाट पूर्ण रूपमा वा आंशिक रूपमा बनाइएका सामानहरू हुन्। हस्तकलाले स्थानीय सांस्कृतिक तत्त्वहरूलाई झल्काउने वा प्रतिबिम्बित गर्ने गर्दछ। कम पुँजी लगानीबाट सुरु गर्न सकिने, स्थानीय स्रोत र साधनको प्रयोगबाट पनि तयार गर्न सकिने हुनाले हस्तकला व्यवसायको ठूलो सम्भावना रहेको पाइन्छ। यसै सन्दर्भमा भक्तपुरमा हस्तकला व्यवसायको अवस्था, चुनौती र सम्भावना सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। नेपाल विविध हस्तकला र सिपले परिपूर्ण मुलुक हो। यहाँका विभिन्न जात जातिको आफ्नै परम्परागत कला छन्। हस्तकला कला सृजनाबाट जन्मिन्छ। कला सृजना सृजनात्मक, नवीन र स्वतन्त्र हुने गर्दछ। त्यस्तै कला र सृजनालाई नमुनाको रूपमा लिई त्यसको प्रतिरूपहरू बनाउने हो भने त्यो हस्तकला नै हुन्छ। तिनमा सुन्दरता र कलात्मकता झल्किने गर्दछ। हस्तकलाको सामग्रीहरू सजावटका साथै मठ मन्दिर, पाटी पौवा वा आवश्यकता अनुसारको सामग्री तयार गरी प्रयोगमा आउने गरेको भक्तपुर हस्तकला सङ्घका अध्यक्ष शम्भु श्रेष्ठ बताउँछन्। हस्तकलाको सामग्री अन्तर्गत काठ, माटो, ढुङ्गा, पराल, छ्वाली, तामा, पित्तल, ऊनी, धागो, नेपाली कागज आदि इत्यादि कच्चा पदार्थलाई लिन सकिन्छ। ती कच्चा पदार्थबाट पौराणिक कालदेखि मानव समाजमा चाहिने सजावटको सामग्री मठ मन्दिर, पाटी पौवा, धारा, पोखरी, इनार इत्यादि आवश्यकता अनुसारको सामग्री तयार गरी प्रयोगमा ल्याइराखेको पाइन्छ। ती सबै हस्त अथवा हातबाटै तयार गरेको सामान हस्तकलाको सामग्री हुन्। उनी भन्छन्, विश्वमै फैलिएको कोभिड-19 को महामारीपछि पर्यटनको क्षेत्रमा बिस्तारै प्रगति हुन थालेको छ। तर हाल डेङ्गुको प्रभावले गर्दा बाह्य पर्यटकको खासै आगमन भएको छैन। हस्तकलाको सामग्री पर्यटकको लागि आवश्यक रोजेको थियो नै। धेरै जस्तो हातबाटै उत्पादन गरेको सामग्रीलाई मन पराउने र सस्तो राम्रो खालको किन्ने गरेको पाइन्छ। विश्वमै फैलिएको कोभिड-19 को महामारीपछि पर्यटकको क्षेत्रमा बिस्तारै प्रगति हुन थालेको छ। तर हाल डेङ्गुको प्रभावले गर्दा बाह्य पर्यटकको खासै आगमन भएको छैन। केही प्रतिशत पर्यटक आए तापनि हस्तकलाको सामग्री खरिद गर्नुभन्दा प्राकृतिक सम्पदा, मठ मन्दिर हेर्न र मनोरञ्जन गर्नलाई मात्र आएको देखिन्छ। त्यसैले हस्तकला सामग्रीको व्यापार व्यवसाय सुस्त देखिएको छ। हस्तकलाको सामग्रीमा पर्यटकहरूको आकर्षण हुने गरेको उनी बताउँछन्। पर्यटकहरूलाई यसप्रति आकर्षण गर्न जिल्लामै एउटा हस्तकला ग्रामको स्थापना गर्न सकिने उनको सुझाव रहेको छ। पर्यटकलाई आकर्षक पार्न हाम्रो जिल्लामै एउटा हस्तकला ग्रामको स्थापना गरी स्थलगत रूपमा हेर्न र भ्रमण गर्न सकिने सङ्ग्रहालयको व्यवस्था गर्नुपर्दछ। उक्त स्थानमा हातबाटै निर्माण गरेको सामग्री हुनु पर्दछ। जस्तै व्यक्तिगत रूपमा ललितपुर जिल्लाको झरुवावासी स्थान अथवा सन्तानेश्वर महादेव मन्दिर नजिकै पूर्णज म्युजियम रिसोर्ट निर्माण गरिरहेको छ, जुन म्युजियममा उपत्यकाको 3वटै सहरमा भएको हस्तकलाको सामग्रीहरू राखेको छ। जस्तै हाम्रै भक्तपुरको गोल्डेन गेट, पान्तले मन्दिर लगायत अधिकांश चर्चित पौराणिक र धार्मिक स्थलको व्यवस्था उक्त ठाउँमा हेर्न र अवलोकन गर्न पाइन्छ। यस्तै ललितपुर काठमाडौँ जिल्लाको पनि उस्तै आकर्षक हस्तकलाको सामग्री उपलब्ध गराई म्युजियम तयार गर्दै रहेको छ। विविध मौलिक कला र सिपको उचित व्यवस्थापन नहुँदा नेपालको अर्थतन्त्रमा अपेक्षित लाभ मिल्न सकेको छैन। हस्तकला सामग्रीका विषयमा विकसित राष्ट्र र विकासोन्मुख देशबीच बुझ्ने शैलीमा फरक छ। नेपालमा हस्तकला पर्ने बित्तिकै सीमित स्रोत र साधन, दक्ष कालीगतले पारिवारिक जनशक्तिका भरमा पुर्खाको पेसालाई निरन्तरता दिने गरिएको छ। राज्य तथा स्थानीय सरकारबाट हस्तकलाको सामग्री
निर्यात व्यापारमा हवाई ढुवानी भाडामा 50% छुटको व्यवस्था गर्नेतर्फ ध्यान पुर्याउनु पर्ने उनी बताउँछन्। समस्या भन्नाले सबभन्दा पहिला उच्च पडात तथा कालीगढ अथवा दक्ष कालीगढको अभाव भएको पाइन्छ। साथै लगानीको लागि बैंकिङ कारोबारमा सुलभ र सहुलियत दरमा ब्याज उपलब्ध हुन नसकेको अवस्थामा भएको उद्योगी व्यापारले चुनौतीपूर्ण भएको छ। राज्य तथा स्थानीय सरकारबाट हस्तकलाको सामग्री निर्यात व्यापारमा हवाई ढुवानी भाडामा समेत 50% छुटको व्यवस्था गर्नुतर्फ ध्यान पुर्याउनु पर्छ। राज्य तथा स्थानीय सरकारबाट सहुलियतपूर्वक सहयोग र सुविधा नदिएको कारणले गर्दा हस्तकलाका व्यापारी हस्तकलाको सामग्री उत्पादनमा केही खस्किने अवस्था आउन लागेको देखिन्छ। किनभने व्यक्तिगत स्वार्थ र लगानी उच्च दरमा पुगेका कारणले हस्तकलाको सामग्रीमा कमसल र नक्कली सामग्री मिसाएर हस्तकलाको सामान बनाउनु र विदेशमा गएर क्वालिटी भन्दा पनि क्वान्टिटी सामग्री उत्पादन गर्ने गरेको पाइयो। अन्तमा भने पनि यदि राज्य वा स्थानीय सरकारबाट दक्ष कालीगढ उत्पादन गर्न सकिएन भने हाम्रो हस्तकलाको सामग्रीको क्वालिटीमा गिरावट आउनका साथै विदेशी कालीगढबाट हाम्रो भक्तपुरको सामग्रीलाई पनि प्रभाव पार्न सकिने अवस्था नआउला भन्न सकिँदैन। कारण पुस्ता हस्तान्तरणको लागि तालिमको निकै आवश्यकता भइसकेको छ। त्यसको लागि बजेटको निकै आवश्यकता अथवा खाँचो छ। पुस्ता हस्तान्तरण भएको अवस्था छैन। उडानको लागि हाम्रै रथ यात्राको छाता वा छत्र बनाउने र चित्रकारको चित्र लेखनलाई लिन सकिन्छ। नेपाली वस्तुहरू प्रयोगमा ल्याउनका लागि हामी नेपाली नै जागरुक भई आफ्नै उत्पादनलाई उपभोग गर्ने चलन चलाउनु पर्छ। यसो गर्दा आयातित वस्तु घट्छ, आफ्नो देशमा उत्पादित हस्तकलाका सामानमा मोह बस्छ, जुन हामी सबैका लागि राम्रो हुने गर्दछ। देश र जनताका लागि र हामी सबैले बुझ्न जरुरी कुरा के छ भने नेपाली सामान विश्वका शिक्षित र सक्षम मानिसले प्रयोग गर्छन् भने हाम्रो देशमा उत्पादन गरेको नेपालीपन, नेपाली कला, नेपाली माया मिसिएको सामान किन प्रयोग नगर्ने? खप 100 को लागि श्रीराम काशीसाको रिपोर्ट। पर्यटकको आगमन सँगसँगै पर्यटकको रहनसहन र खानपिनमा पनि उत्तिकै ध्यान पुर्याउन आवश्यक छ। पर्यटकहरूको सहजताका निम्ति ठाउँ ठाउँमा सुविधायुक्त होटल तथा लजहरू खोलिएका छन्। पर्यटन व्यवसायबाट नै होटल तथा लज व्यवसाय फस्टाउने गर्दछ। केही समय तथा कोभिड-19 संक्रमणबाट पर्यटन व्यवसाय ठप्प भएसँगै पर्यटकीय होटल तथा लज व्यवसायमा पनि विभिन्न चुनौती र समस्या देखा परेका थिए। कतिपय त बन्द हुने अवस्थासम्म पनि पुगेका थिए। हाल परिस्थिति सामान्य हुँदै गएसँगै बिस्तारै पर्यटकहरूको आगमन पनि बढ्दो छ। यसै सन्दर्भमा होटल तथा लज व्यवसायीहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। म सत्यराम सुवाल, होटल एसोसिएसन भक्तपुरको अध्यक्ष। यो कोभिड अगाडिसम्म हाम्रो भक्तपुरमा लगभग 60वटा जति सानसाना होटलहरू गेस्ट हाउसहरू खोलेको। कोभिड पछि पुरै 2 वर्षसम्म ठप्पै भयो होटल व्यवसायहरू। अहिले बिस्तारै होटलहरू खोल्दै लगभग 25-30वटा अहिले रनिङ अवस्थामा छन्। ती सबै होटलहरू यो वर्ष यो अक्टोबर महिनामा जति पनि होटलहरू गेस्ट हाउसहरू सञ्चालनमा छन् तिनीहरू निराश छैन, एकदम आशावादी भएका छन्। मतलब उनीहरूको बुकिङहरू प्याकेजहरू बिस्तारै फुल भएको बिस्तारै पाइराखेको अवस्था छ, जो उत्साहजनक अवस्थामा छ। समस्या त धेरै समस्याहरू छन्। अब यो राष्ट्रिय स्तरको जुन ब्याङ्कहरूले ब्याज बढाएकोदेखि लिएर अहिले जुन हाम्रो नेपाल सरकारले चाइनिज पर्यटकहरूलाई भित्राउने जुन पहल गर्नुपर्ने त्यो गर्न नसकेको, त्यसै गरी इन्डियामै पनि हाम्रो प्रचार नेपाल चाहिँ सुरक्षित छ, कोभिडमा नेपाल चाहिँ अहिले सुरक्षित भएको अवस्था छ भन्ने कुरा हामीले प्रचार गर्न नसके। यस्ता त धेरै चुनौतीहरू छन्। तर होटल व्यवसायहरू आफ्नै एफर्टमा, आफ्नै सामर्थ्यमा, आफूले जानेको सिकेको आफ्नो नेटवर्कहरू प्रयोग गरेर विभिन्न माध्यमबाट पर्यटकहरूलाई भित्राइराखेको अवस्था छ। यदि अन्तर्राष्ट्रिय परिस्थिति पनि यस्तै हुने हो भनेदेखि अर्को वर्ष धेरै मात्रामा होटलहरू पुनः खोल्ने अवस्था आउँछ। अहिले योभन्दा 10 वर्ष अगाडि जुन हो त्यही नै अवस्था छ। त्यो एक्सटेन्ड भएको बसाइ दर बढाउन हामीले सकिरहेको छैनौँ। यसमा अब हामीले यो
सन्ध्याकालीन गतिविधिहरू हामीले गर्न सकिरहेको भनौँ न 7 बजे हाम्रो दरवाजा सुनसान हुन्छ दरवाजा क्युरियस शपदेखि लिएर पर्यटकलाई चाहिने पर्यटकलाई आवश्यक जति पनि पसलहरू रेस्टुरेन्टहरू छन् ती सबै 7 बजे पछाडि बन्द हुन्छन् त्यति भइसकेपछि हामीले उनीहरूको बसाइ डरलाई बढाउने कल्पनै गर्न सक्दैनौँ यदि सन्ध्याकालीन गतिविधिहरू हामीले बढाउन सक्यौँ भनेदेखि बल्ल हामी तिनीहरूको बसाइको दिनलाई बढाउन सक्छौँ अब यसमा विभिन्न निकायहरू सम्बन्धित निकायहरू जस्तै नगरपालिका भयो अरू अब भक्तपुर टुरिज्म डेभलपमेन्ट कमिटी होटल एसोसिएसन भक्तपुर लगायत जति पनि यसरी पर्यटन सम्बन्धी काम गर्ने संस्थाहरू छन् मिलेर सहकार्य गरेर यस्ता प्याकेजहरू हामीले बनाउनु पर्छ अब सन्ध्याकालीन गतिविधि भन्दैमा यो 6 माइलको जस्तै नाइट एक्टिभिटिज हामीले कुरा गरे होइनन् हैन 6 माइलको जस्तो हामीले कल्पना गर्दैनौँ भक्तपुरलाई सुहाउँदो भक्तपुरका विभिन्न नाचगानहरूलाई समय समयमा यदि ठाउँमा देखाउन सक्यौँ भनेदेखि त्यो हेर्नलाई मात्र भए पनि भक्तपुरमै बस्ने सोच बनाएर आउँछन् हैन त्यस्ता गतिविधिहरू हामीले अगाडि बढाउनु पर्ने देखिन्छ म उज्जवल कायस्थ सिडिएम सञ्चालक अहिले त हाम्रो यो मेन फोकस टुरिस्ट भएको भएर हाम्रो हवाई इन्धनहरू नै महँगो भएर पनि अलिकति घटेको छ तै पनि अहिले आइराख्नु भएको छ अब फ्लाइट रेटमै धेरै पैसा खर्च भएर उहाँहरू चाहिँ अलिक कम खर्चालु भएछ अहिले होटल व्यवसायहरूलाई चाहिँ मेन प्रब्लम चाहिँ अहिले स्टाफको भइरहेको छ कर्मचारीहरूको किन भन्नाले अब कोरोनाले अरू सबै काम ठप्प भयो रेस्टुरेन्टहरू धेरै बन्न थाले अनि भएकाहरू पनि अब मिलेको अनुसार अरूको वैकल्पिक काम गर्न थाले भएर अहिले अलिकति समस्या भएको छ अहिले हाम्रोमा चाहिँ नि आफसा भएको जनताको जस्तै परिवारबाटै अलिक गरेर कोसिस गर्दैछौँ मिलाउने अब हामी पनि त्यो ट्रेनिङ दिने ठाउँमा चाहिँ अब इन्टर्नसिप यताउताबाट हामी कन्ट्याक्ट गरेर त्यस्तो गऱ्यो भने अलिक सजिलो होला कि भनेर आश गर्दैछौँ सबसे राम्रो त अब स्थानीय सरकारकैबाट अब कुनै तालिम गरेर इन्टर्नसिप जस्तो गर्यो भने उहाँहरूलाई पनि अब अनुभवको त्यो हुन्छ होइन अनि हामीलाई पनि अलिक सजिलो भइरहेको हुन्छ बाहिर हामीले अलिअलि खोज्ने भन्दा पनि तकला स्थानीयबाट त्यस्तो हेल्प भयो भने धेरै सजिलो हुन्छ भन्ने आश छ पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्याङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। नेपाल सम्वत 1143 र दीपावलीको अवसरमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप माध्यमिक विद्यालय, खोप कलेज, शारदा क्याम्पस र खोप कलेज अफ लमा कार्यरत शिक्षक तथा कर्मचारीहरूबीच कार्तिक 6 गते आइतबार शुभकामना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्ष रोहितले बेइमान गर्ने अवसर नपाएसम्म इमान्दार हुने प्रविधिबाट शिक्षक तथा कर्मचारीहरू टाढिनुपर्ने सुझाव दिनुभयो। अपराधीलाई छुटाउन, बलात्कारीहरूलाई बचाउन, चोर फता बदमाशहरूलाई जोगाउन नेपाल मजदुर किसान पार्टीले कहिल्यै सहयोग नगरेको, बरु त्यस्तालाई कडाभन्दा कडा सजाय गराउन नेपाल मजदुर किसान पार्टी लागेकै कारण निर्वाचनमा बदमाशहरू नेपाल मजदुर किसान पार्टी विरुद्ध लागेका हुन् अध्यक्ष विजुक्षले स्पष्ट पार्नुभयो। शैक्षिक स्तर खस्कनुमा प्रधानमन्त्री, शिक्षा मन्त्री र जिल्ला शिक्षा अधिकारी दोषी भएको उहाँले बताउनु हुँदै विकृति विसङ्गतिलाई हटाउन र समाजलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। एमसीसी सम्झौता देशघाती र एक सैन्य मोर्चा भएको जानेर बुझेर नै नेपाल मजदुर किसान पार्टीले एमसीसीको विरोधमा जनतालाई सचेत पार्दै आएको उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष विजुक्षले भन्नुभयो, गलत कार्यको विरोध गर्ने संस्कारको विकास नभएसम्म हाम्रो देश नसुध्रिने र सत्य र न्यायको पक्षमा बोल्न नसके आफ्नै आँखा अगाडि आफ्नै सन्तानको हत्या र बलात्कार हुने घटना बढ्ने बताउनुभयो। समाजलाई बुद्धिजीवीकरण गर्ने लक्ष्यले नेपाल मजदुर किसान पार्टी अगाडि बढिरहेको उल्लेख गर्नुहुँदै उहाँले समाज परिवर्तनका लागि देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने सोच भएका योग्य मानिस राजनीतिमा आउनुपर्ने धारणा राख्नुभयो।
हामीले समस्या समाधान गर्न सकेनौँ भने नयाँ पुस्ताले झन् दुःख पाउने हुँदा नयाँ पुस्ताको उज्जवल भविष्यको लागि लड्नु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्राध्यापन इज्जत प्रतिष्ठा र सेवाको पेशा भएकोले मेहनत गर्नुपर्ने बताउनुभयो। विद्यार्थीहरू असफल भएमा त्यसको दोष प्राध्यापकहरूमा पनि जाने भएकोले त्यसतर्फ सचेत हुनुपर्छ उहाँले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण जनप्रतिनिधिहरूको मेहनत र शिक्षक तथा कर्मचारीहरूको मेहनतका कारण भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेज तथा विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको धारणा राख्नुहुँदै प्रमुख प्रजापतिले कम शुल्कमा गुणस्तरीय शिक्षा दिने उद्देश्य खोप सर्कलका कलेजहरूको रहेको बताउनुभयो। कुनै पनि शर्तमा नाफा खोज्ने निजी कम्पनीसँग हातेमालो गर्ने प्रधानमन्त्रीको विचार गलत रहेको धारणा प्रमुख प्रजापतिले व्यक्त गर्नुभयो। भारतीय विस्तारवादको हेपाहा प्रवृत्ति नेपालीका लागि असह्य भएको छ र भारत नेपाललाई आफ्नो प्रान्तको रूपमा हेर्ने दुस्साहस गर्दैछन् र नेपालप्रति भारतको हेपाहा प्रवृत्ति बढ्नुमा शासक पार्टीहरू जिम्मेवार छन् उहाँले भन्नुभयो। नेपाल मजदुर किसान पार्टीको सिद्धान्त अनुसार व्यवहार गर्न मेहनत गरिरहेको स्पष्ट पार्दै प्रमुख प्रजापतिले जनताको सेवामा समर्पित विद्यार्थी तयार गर्न सक्यो भने हामी सफल भएको ठहर्ने धारणा राख्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले सम्पदा र संस्कृतिमा धनी भक्तपुर नगरलाई सांस्कृतिक रूपमा जीवन्त पार्ने गतिविधि बढाउन नगरपालिका लागि परेको बताउनुभयो। असल शिक्षाले मात्र मानिसलाई सुसंस्कृत पार्न सकिने भएकोले नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणापत्र अनुसार भक्तपुर नगरपालिकाले कलेजहरू सञ्चालन गरिरहेको र खोप विश्वविद्यालय पनि नगरपालिकाले नै सञ्चालन गर्ने बताउनुभयो। उक्त कार्यक्रममा खोप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माक, खोप बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवा, खोप माध्यमिक विद्यालयका प्राचार्य प्रकाश कुमार श्रेष्ठ, खोप कलेजका प्राचार्य रूपक जोशी र सहायक इन्चार्ज गोकर्ण दुवाली पनि बोल्नु भएको थियो। नयाँ वर्ष नेपाल सम्बत 1142 को अवसरमा नेपाल भाषा साहित्य तमुजा ललितपुरको आयोजनामा सोमबार खोकनामा शुभकामना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले काठमाडौँ उपत्यकाको संस्कृति संरक्षण गर्न जग्गा जमिन बेचबिखनमा रोक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले खोकना र बुङ्गमती जस्ता ऐतिहासिक तथा सांस्कृतिक बस्तीको इतिहासको प्राज्ञिक तथा वैज्ञानिक अध्ययन अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रजापतिले विकासको नाममा सांस्कृतिक क्षेत्रको विनाश गर्ने सरकार र शासक दलका नीति गलत भएको धारणा राख्नुहुँदै भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिरहेको कामबारे प्रकाश पार्नुभयो। उहाँले विभिन्न समाजवादी देशका अभ्यास र अनुभवबाट सिकेर भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले जनताको सेवा गरिरहेको बताउनु हुँदै विदेशीसँग पैसा मागेर विकास गर्ने मानसिकता गलत भएको बताउनु भयो। पुर्खाले सयौं वर्ष अघि बनाएका सम्पदाको अहिलेको पुस्ताले संरक्षण मात्र गर्न पनि विदेशीसँग हात फैलाउनु लाज मर्दो भएको उहाँले बताउनु भयो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा भक्तपुर नगरमा पर्यटकहरूको आगमनको अवस्था, पर्यटन व्यवसायको स्थिति, सम्भावना, आगामी योजना लगायतका विविध विषयमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुरमा हस्तकला व्यवसायको अवस्था, चुनौती र सम्भावना सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै पर्यटन होटल व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्याङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।